नमस्कार, म यस ई कसरी भन्ने च्यानलको प्रस्तुतकर्ता सौर्य पौडेल र आज म तपाईँहरूलाई ट्विटरको सबभन्दा सजिलै कसरी उपयोग गर्ने भनेर यो भिडियो लिएर आएको छु। र ट्विटर के हो त? ट्विटर एक सामाजिक सञ्जाल जसको माध्यमले आफ्नो विचार, दृष्टिकोण, जानकारी, अभिव्यक्ति र धारणाहरू आफ्ना साथीभाइ, इष्टमित्र, शुभचिन्तक तथा जनता समक्ष प्रस्तुत गर्न मद्दत पुर्याउँछ। यसमा हामीलाई नेपाली भाषामा अप्सन नदिए पनि हामी अङ्ग्रेजीमै चलाउने छौँ र हामीले यस भिडियोका मार्फत आफ्ना पुराना तथा नयाँ प्रयोगकर्तालाई सजिलो बनाउने अपेक्षा राखेका छौँ। र तपाईँहरू यदि पुरानो प्रयोगकर्ता हुनुहुन्छ भने यहाँ आफ्नो इमेल आइडी, फोन नम्बर या लेखी या यसमा पासवर्ड लेखी लगइन गर्न सक्नुहुनेछ। यदि तपाईँ नयाँ युजर प्रयोगकर्ता हो भने तपाईँले आफ्नो यहाँ पुरा नाम, इमेल एड्रेस र पासवर्ड लेखी साइनअप गर्न सक्नुहुनेछ। अहिले मैले यहाँ आफ्नो अकाउन्टको खाताको लेखेको छु, त्यसैले हामी यसमा लगइन गरौँ। यो जुन पृष्ठ तपाईँहरूले अहिले देखिरहनु भएको छ यसलाई हामी होम पेज भन्छौँ। यसकै छेउमा रहेको छ नोटिफिकेसन र त्यसको छेउमा रहेको छ मेसेज। नोटिफिकेसनमा हामीलाई कसैले रिट्विट गरेका छन्, कसैले हाम्रो रिट्विटलाई फेभरेट गरेका छन् भने हामीलाई यहाँ नोटिफाई हुन्छ। र यहाँ मेसेजमा हामीलाई कसैले सन्देश पठाएका छन् भने हामीलाई नोटिफाई हुन्छ। र यो फोटो तपाईँहरूले देखिरहनु भएको छ, यसको मद्दतले हामी हाम्रो प्रोफाइलमा जान पाउँछौँ, जहाँ हाम्रो सबै इन्फर्मेसनहरू राखिएको हुन्छ, सबै सूचनाहरू राखिएको हुन्छ हाम्रो बारेमा। र यहाँ सेटिङ पनि रहेको छ र हामी यहाँबाट बाहिर निस्किनु पऱ्यो भने लगआउटको मद्दतले बाहिर निस्किन सक्छौँ। हामीलाई केही कुरा ट्विट गर्नु पऱ्यो या केही कुरा अरू समक्ष राख्नु पऱ्यो, आफ्नो विचारहरू प्रस्तुत गर्नु पऱ्यो भने हामीले यो ट्विट बटनलाई क्लिक गरेर ट्विट गर्न सक्छौँ। र हामीले यहाँ फोटो पनि समावेश गर्न सक्छौँ र केही कुरा लेख्न मन लागेका कुराहरू यहाँ लेख्न सक्छौँ र ट्विट गर्न सक्छौँ। ट्विटरको एउटा नौलो कुरा के छ भने यसमा 140 वटा भन्दा लेटरहरू माथि जानु पाउँदैन, त्यसैले हामीले मिलाएर आफ्नो सन्देशहरू पुर्याउनु पर्छ अरू समक्ष। ट्विटरको अरू कुराहरू गर्नुपर्दाखेरि यहाँ ट्विट्स भनेर लेखिएको छ, यहाँ कतिवटा सूचनाहरू यहाँबाट गयो भनेर यहाँ लेखिएको हुन्छ र फलोइङ लेखेको छ। फलोइङ भनेको हामीले कतिजनालाई पछ्याएका छौँ या कतिजनाको कुराहरू हाम्रो प्रोफाइलमा आउने गरेको छ भनेर देखाएको छ। र फलोअर्स भनेको हामीलाई कतिजनाले फलो गरेका छन्, हामीलाई कतिजनाले पछ्याएको छन्, त्यो कुरा हामीले हाम्रो फलोअर्सहरूले हामीले यहाँ सेयर गरेका सबै कुराहरू देख्न पाउनेछन्। र यहाँ को कोलाई फलो गर्ने भनेर पनि देखाइएको छ। हाम्रा साथीहरूको बाट हामीलाई यो देखाइएको हो। र हामीले कुनै कुराहरू मन पर्यो यहाँ भने हामीले यसलाई क्लिक गरेर रिट्विट गर्न पाउँछौँ। रिट्विट गर्नलाई यहाँ क्लिक गर्नुपर्छ र फेभरेट, र हामीले रिट्विट गर्ने भनेको हाम्रो पनि प्रोफाइलमा यो आउनु हो। र हामीले यहाँ क्लिक गरेर फेभरेट पनि गर्न सक्छौँ। फेभरेट गर्नु भनेको हामीलाई फेसबुकमा लाइक गरे जस्तै हो। केही कुरा मन पऱ्यो भने हामीले फेभरेट गर्न सक्छौँ, केही कुरा हामीलाई अरू समक्ष पुर्याउनु पऱ्यो भने सेयर जस्तै हामीले यहाँ रिट्विट गर्न सक्छौँ। र यो भनेको रिप्लाई गर्नु हो, केही कुरालाई हामीले केही कुराको प्रतिवादमा के भन्नु पऱ्यो या केही गर्नु पऱ्यो भने रिप्लाई गर्नु पऱ्यो भने यहाँ क्लिक गरेर हामी रिप्लाई गर्न सक्छौँ। ट्विटरको अर्को खासियत के छ भने यसमा ट्रेन्ड्सहरू भनेर दिइएको हुन्छ, जुनमा ह्यासट्यागहरू युज गरिएको हुन्छ। यही ह्यासट्यागका अनुसार हामीले सूचनाहरू आदान प्रदान गर्न सक्छौँ। र मैले केही कुरा ह्यासट्यागको मार्फत लेखेँ भने तपाईँले कतैबाट त्यो ह्यासट्याग भेटाउनु भयो भने त्यो क्लिक गर्दाखेरि मेरो पनि त्यसमा समावेश भएर आउँछ। यसले गर्दाखेरि ह्यासट्याग यसमा सबभन्दा धेरै मानिएको छ। अब हामी मेरो प्रोफाइलमा जाउँ।
मेरो प्रोफाइलमा यहाँ मेरो फोटो राखिएको छ, प्रोफाइल पिक्चर जसरी, र यहाँ कभर पिक्चर जसरी राखिएको छ, र मैले आजसम्म सेयर गरेका कुराहरू, ट्विट गरेका कुराहरू सबै यहाँ राखिएको हुन्छ। यसरी हामीले यहाँ गएर हाम्रो प्रोफाइल एडिट गर्न सक्छौँ। र म अन्त्यमा के भन्न चाहन्छु भने, हामीलाई अन्तिमसम्म हेरेर हामीलाई प्रोत्साहित गर्ने सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र केही जिज्ञासा या केही गुनासो भए हाम्रो कमेन्ट सेक्सनमा लेखिदिनु हुन हामी आग्रह गर्दछौँ। र भविष्यमा कस्तो भिडियोहरू ल्याउँदा हजुरहरूलाई सहयोग हुन्छ त्यसको पनि हामी अपेक्षा राख्दछौँ कमेन्ट सेक्सनमा। र यो भिडियो मन परेको खण्डमा हामीलाई लाइक र सब्सक्राइब गर्नुहुन हामी आग्रह गर्दछौँ। धन्यवाद।